खुशी भाछयो मन त भाछयो मन त छोर छोरीलाई के ल्याइदिन मन त दसैँ तिहार सँगै कसैको नाक लामो होला त कसैको नाक छोटो होला, कोही गोरो होला त कोही कालो होला, आखिर दिलभित्र देश त छ नि होइन। सबैभन्दा धेरै धन्यवाद तपाईँलाई दिन चाहन्छु। तपाईँले धेरै ठाउँमा गएर धेरै चिजको चाहिँ जो लुप्त हुँदै गएका हाम्रा संस्कृति संस्कारहरू पार्टी चौतारा गाउँठाउँका चाहिँ प्रस्तुतिहरू देखे मैले पनि धेरैचोटि टिभीमा देखेँ। आज यसै 12 नम्बर वडामा मेरै वडा पर्छ, यो मेरै वडामा आएर यो प्रस्तुति चौतारी अभियान फेवा टिभीबाट सुरु गर्नुभएको चौतारी अभियानमा यहाँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। मेरै फोटो हेर्दी हौ पुलुका, म छु यता बिरानो मुलुका, दसैँ तिहार आयो आज यो चौतारोमा आएर फेवा टेलिभिजनले यो कार्यक्रम तपाईँहरू समक्ष प्रस्तुत गर्दै गर्दा कस्तो लागिरहेछ? मलाई चाहिँ एकदम आनन्द लागिरहेछ, किनकि धेरै खुसी लागेको छ कि हजुरहरूलाई मैले ल्याएर यो चौतारो फेवा टेलिभिजनको पोखरा लेखनाथ महानगरपालिकाको फेवा टेलिभिजनको सधैँको चौतारो बनोस् भन्ने चाहिँ मैले चाहिँ आशा पनि गरेको छु। फेवा टेलिभिजनको चाहिँ मैले चाहिँ बयानै गरेर सक्दिनँ, किनकि हाम्रो राष्ट्र आफै बनाऊ र एउटा चाहिँ अगाडि बढेर जानुपर्छ भन्ने किसिमको चाहिँ शब्दहरू चाहिँ मैले त्यहाँबाट पाउँछु। त्यो पाउँदाखेरि तपाईँ अन्यथा चाहिँ हर गाउँ कुना काप्चामा गएर बोल्नै नसक्ने जातिहरू जनजातिहरूसँग दलित वर्गहरूसँग कुना खाप्चामा पुगेर चाहिँ यो कार्यक्रम लानुहुन्छ, त्यो मलाई एकदम खुसी लाग्छ। र चाहिँ म दैनिक जस्तो चाहिँ आधी घन्टा कि नहोस् 15 मिनट कि नहोस् म हेर्ने गर्छु। ए मनको धोको गीत मार्फत फेर्नु है, गीत मार्फत फेर्नु है, जे भए नि फेवा चाहिँ हेर्नु है, माया बाहिर
यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जोजो पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान. नमस्कार. फेवा टेलिभिजनको प्रस्तुति जोजो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दै आज पनि हामी तपाईँको रस्ती बस्ती थाकथलमा रहेको टेलिभिजन स्क्रिनमा उपस्थित भइसकेका छौँ. म चाहिँ तपाईँको यात्राभरिको सहयात्री हेमराज र मलाई क्यामरामा साथ दिइरहनु भएको छ क्यामरा पर्सन दुवै किशन र सुजनले. एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा यो कार्यक्रमलाई सपोर्ट गरिदिएको छ पेट्रोगल्फ इन्जिन ओइल पेट्रोगल्फले. धन्यवाद हामीले भन्नैपर्छ र हामीलाई स्वदेश तथा विदेशमा हेरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई विजयादशमी 2074 सँगसँगै विजयादशमी अनि दीपावलीको हार्दिक मङ्गलमय शुभकामना. हजुरले चालेका हरेक पाइलाहरूले सदा सर्वदा सफलताको चरम शिखरमा चुमिरहोस् र सधैँभरि खुसी भइराख्नुहोला. सधैँभरि तपाईँका पाइलाहरू प्रगतिको पथमा लम्किरहोस्. दिलभित्र देश बोकेका नेपाली हामी विभिन्न जात जाति भाषाभाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपालका हामी नेपाली. कसैको नाक लामो होला त कसैको नाक छोटो होला, कोही गोरो होला त कोही कालो होला, आखिर दिलभित्र देश त छ नि होइन. धेरै नेपालीहरू यति बेला हाम्रो यो कार्यक्रम युट्युबमा FEWA फेवा TELEVIASION SD सर्च गरेर विश्वभर हेरिरहनु भएको छ भने सँगसँगै हामीलाई टेलिभिजनमा हेरेर साथ दिनुहुने दर्शक महानुभावलाई पनि मैले धन्यवाद भन्छु. हामी तपाईँको गाउँ तपाईँको बस्ती तपाईँको ठाउँमा पुग्छौँ र तपाईँले बनाउनु भएको चौतारी तपाईँले बनाउनु भएको करेसाबारी वा त गाउँ बस्तीहरूका हरेक परिदृश्य अनि सहरका प्रत्येक कुनाहरूमा अथवा सडकका अथवा सहरका हरेक कुना कुनामा हामी पुग्ने गर्छौँ र सदा जस्तै आज पनि हामी प्रस्तुत भइसकेका छौँ. दर्शक महानुभाव, यति बेला हामी पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 12 र 13 बिचमा रहेको यो चौतारो हाम्रो पछाडि तपाईँले देखिरहनु भएको छ. यो बिचमा रहेको भद्रकाली माछा पोखरी चोकमा आएका छौँ र आज फेवा चौतारी कार्यक्रम यहाँबाट तपाईँलाई प्रस्तुत गर्छौँ. सबैभन्दा सुरुमा हाम्रो टिमको परिचयतर्फ लागौँ. यहाँले स्क्रिनमा देखिरहनु भएको छ दर्शक महानुभाव, भद्रकाली माछा पोखरी चोकमै रहेको यो चौतारोको उद्घाटन. यो चौतारो बनाउने मनहरूलाई हाम्रो उच्च सम्मान छ. फेवा चौतारी आज चौतारोमा आएर यो चौतारो उद्घाटन सँगसँगै यो कार्यक्रम तपाईँ समक्ष दिइरहँदा हामी हाम्रो टिमको परिचयतर्फ लाग्छौँ र हामीसँग हाम्रो टिममा हुनुहुन्छ यति बेला म सङ्गीत कर्मीतर्फबाट अगाडि बढ्न चाहेँ. यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ सङ्गीतकार धनबहादुर गायक सारङ्गीमा हुनुहुन्छ. नमस्ते, स्वागत छ यहाँलाई. त्यसै गरी नजिकै हुनुहुन्छ सङ्गीतकार श्रीमान थुलुङ हार्मोनियममा हुनुहुन्छ तारणा म्युजिक सेन्टर. त्यसै गरी हामीसँग बाँसुरीमा हुनुहुन्छ सङ्गीतकार दिवस थापा मगर. नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ. त्यसै गरी स्क्रिनमा दुवै मादलमा देखिरहनु भएको छ सुशील गायक र कुशन गायक, यहाँहरू दुवैलाई हार्दिक स्वागत छ. र यहाँले स्क्रिनमा देखिरहनु भएको छ गायिका रञ्जना गायक, यहाँलाई स्वागत छ. त्यसै गरी हामीसँग हुनुहुन्छ गायिका बसन्ती थापा, यहाँलाई पनि स्वागत छ. सँगै हामीसँगै हुनुहुन्छ, केही समय ग्याप रह्यो, फेरि फर्किनु भएको छ कार्यक्रममा, जोमायाजीलाई पनि हार्दिक स्वागत छ, जोमाया हिताङ. त्यसै गरी हामीसँग सरिता सारु मगर हुनुहुन्छ गायिका, नमस्ते, स्वागत छ. त्यसै गरी हामीसँग हुनुहुन्छ रामजी पौडेल, यहाँलाई पनि हार्दिक स्वागत छ. त्यसै गरी सुरेश गुरुङ हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ. सँगै हुनुहुन्छ नवराज अधिकारी, यहाँलाई पनि हार्दिक स्वागत छ. र आज यो कार्यक्रममा हामीलाई साथ दिँदै हुनुहुन्छ पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 12 वडा अध्यक्ष रामबहादुर कार्की. नमस्ते सर, यहाँलाई पनि स्वागत छ. सँगै हाम्रो यो कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनको लागि यहाँ यो एरियामा रहनुभएका आमा दाजुभाइ दिदीबहिनीहरू जो चौतारोको छहारीमा बसेर फेवा चौतारीमा आज रमाउनुहुनेछ र सबै सबैलाई हाम्रो उच्च सम्मान छ, व्हीलचेयरको साथमा आउनु भएको छ. शारीरिक अशक्तता भए तापनि मन त सबैको उस्तै हो नि. यो कार्यक्रममा आउनुभएको छ व्हीलचेयरको साथमा एकजना बहिनी अम्बिका, यहाँलाई पनि स्वागत छ. त्यसै गरी पछाडिपट्टि तपाईँले देखिरहनु भएको छ यहाँ आसपासको आमा दिदी बहिनी जसले फेवा टेलिभिजनलाई हेरेर साथ दिनुभयो, माया गरिदिनुभयो, बोलाइदिनु भयो, यहाँहरू सबै सबैलाई हाम्रो उच्च सम्मान छ. सँगै छौँ हामी र हामीलाई यसै गरी साथ दिनुहोला र सबै सबै टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई पनि विजयादशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना. सँगसँगै हामी अत्यन्तै मिठो भाका दसैँ तिहार सँगै मनाउला अब प्रस्तुत गर्न चाहन्छौँ.